नेकपा एमालेले उपसभापक इन्दिरा राणामाथि महाअभियोग प्रक्रिया अघि नबढेको स्पष्ट पारेको छ। सभामुख देवराज घिमिरेसँग दलका प्रमुख सचेतक र सचेतक सहित भएको छलफलमा नेकपा एमालेका मुख्य सचेतक महेश भरदौलाले सो जानकारी गराएका हुन्। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखका विषयमा एमाले त्यस्तो केही गर्न नलागेको भन्ने जानकारी गराएको बताए। मुख्य सचेतक भरतौलाले उपसभामुखका विषयमा सत्ता पक्षका बीचमा आन्तरिक रूपमा कुराकानी भए पनि कुनै निर्णय नभएको बताए। लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट विपक्षी दलको तर्फबाट विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बतलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद त्यसो हो भने, तपाईँहरूको त्यस्तो केही छैन थिएर रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो। कुरा बग्रेलती आयो सबैतिर, हामीले उठाइ नै हाल्यौँ, तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँहरूलाई, फेरि पनि नहोस्, त्यस्तो दुराशय नहोस् भनेर भने। प्रतिनिधि सभा बैठकमा सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले उपसभामुखलाई राजीनामा दिन आग्रह गर्दै आएका छन्। प्रतिनिधि सभा बैठकलाई सहज रूपमा सञ्चालन गर्ने विषयमा भने सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। माओवादीले नेकपा एमालेका नेता योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द संसदको रेकर्डबाट नहटाउँदासम्म संसद चल्न नदिने अडान राखेको छ। सभामुखले यही भदौ 26 गतेको बैठकमा हिंसा शब्द अभिलेखबाट नहटाउने बताएपछि माओवादी सांसदले संसदमा अवरोध गर्दै आइरहेका छन्।